गर्नेछ तनौले गर्व किनकि तनौले पायो स्वर्णिम वाग्लेको साथ एमाले परित्याग गर्ने भनेर घोषणा गरिसकेको छ आफ्नो तर्फबाट त्यसो भएको हुनाले कमसे कम एउटा पार्टी त टिका होस् सरकार त टिका होस् त्यो पनि नसक्नु मेरो भनाइ थियो र त्यसो भएर मैले हजुरलाई भनेको छु मेरो जागर च्यात्यो जागर फेरिदिनु मैले भन्दिनँ मेरो पानी च्यात्यो पानी फेरिदिनु म भन्दिनँ त्यसको म हेर्नु त्यति मात्रै कुरा हो ल फेरि मैले अर्को कुरा भन्नु चाहेँ फेरि आज यदि यदि यहाँको सम्मान गरिएको छ भोलिबाट यो सिमर विष्ट छ यो पानीमा म चिन्दिनँ भन्नुभयो भने तपाईँलाई ढुङ्गा रक्षक सुनिल अनुजित उहाँलाई भोट हालियो हामीले यो चाहिँ चुनाव चिन्ह चाहिँ के हो भाइ नमस्कार उम्मेदवार आउनुभएको छ यसपालि उहाँ चाहिँ अब एकदम विद्वान मान्छे होइन देश बनाउँछु भनेर आउनुभएको छ हजुर तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो तपाईँहरूले सहयोग गर्नुभयो भने देशलाई नै सहयोग हुन्छ हेर्नुहोस् होइन हामी त काठमाडौँमा चाहिँ हामीले भोट हाल्नु मिल्दैन है तर हामी चाहिँ मान्छे चिनेर तपाईँहरूले चाहिँ सहयोग गरिदिनु भनेर बिन्ती गर्न आएको है म आज पहिलोचोटि माग सम्बोधेछु यही पनि एउटा स्वतन्त्र पार्टीको एकदम के अरे जागरुक कार्यकर्ताको रूपमा र मलाई स्वतन्त्र पार्टी रवि लामिछानेको जीवको मन परेको हुनाले म अहिले कुनै पार्टीको सदस्य नरहेर कुनै पार्टीसँग आबद्ध नरहेर मैले स्वतन्त्र पार्टीको सबै अहिलेसम्म गरेको पाँच छ महिनामा गरेको उपलब्धिको कार्यक्रम हेरेर बोल्न जानिनँ भने पनि अहिले बाँकी सम्हाल्दैछु मेरो गाउँमा आएर मेरो जन्मथलो यहीँ हो म यहीँ जन्मेको मान्छे दमौलीमा बसोबास गरे पनि मेरो माया यहीँ यही गाउँमा छ मेरो दाजुभाइ इष्टमित्र दाजु काका काकीहरू सबै यहीँ हुनुहुन्छ भाइ भतिजाहरू यहीँ हुनुहुन्छ यहीँ भएको नाताले मेरो भोट पनि यहीँ भएको नाताले मेरो गाउँमा मेरो स्वतन्त्र पार्टीको लागि हाम्रो डाक्टर स्वर्णिम ओलीजीको लागि केही गर्नुपर्छ हामीहरूको युवा हो युवाले नगरे कि कसले गर्छ भने अब केही गर्नुपर्छ भनेर लागि परेर हामी म गाउँमा आएको छु उसँग इष्ट भाइहरूसँग यहाँ सबै बानिया गाउँ भा भएर बानिया मैले उल्लेख गरेँ तर यहाँ सबै जात जातिको मिश्रण भएको बस्ती पनि हो तपाईँहरूले बडो ठुलो आशा र विश्वास मलाई दिनुभएको छ यो यसअघि हाम्रो विकास सिग्देलजी लड्दा पनि तपाईँहरूले राम्रो मत यहाँबाट दिनुभएको रहेछ त्यो आशामा कुठाराघात गर्ने त्यो विश्वासमा विश्वासघात गर्ने छुट हामीसँग छैन हामी नयाँ शैलीको राजनीति नयाँ मोडेलको राजनीति गर्ने प्रयास गर्दैछौँ केही निश्चित समयभित्रै यो काम गर्छौँ भनेर तपाईँहरूसम्म प्रस्तुत हुने मन पऱ्यो भने फेरि जिताएर पठाइदिने मन परेन भने अर्कोचोटि लात हानेर निकालिदिने घोक्राइदिने त्यस्तो खालको तपाईँहरूप्रति जसको मतले हामीलाई माथि पठाउँछ त्यो मतप्रति एकदमै आदर गरेर लोकतन्त्रको मर्म पनि त्यही हो लोकतन्त्रको मर्म पनि त्यही हो तर यसलाई यसरी विकृत बनाइया छ राजनीतिक नेताहरूले पाँच पाँच वर्षमा आएर मत माग्ने त्यो मत माग्दाखेरि जे पनि बोल्ने जे पनि भन्ने यो गरिदिन्छु त्यसपछि पाँच वर्ष हराइदिने त्यस्तो खालको राजनीति अब सिद्धियो अब युवाहरू आउनुभएको छ देश विदेश देख्नु भएको छ नयाँ ऊर्जा छ उमङ्ग छ होइन त्यो खालको तपका त्यो खालको वृत्तलाई चाहिँ अब राजनीतिभित्र लिएर आएर उनीहरूलाई राजनीतिलाई पेसा बनाउने होइन पैसा कमाउने भाडो बनाउने होइन जनताको काम गर्ने राजनीति चाहिँ एउटा पवित्र कर्म हो यो पुण्य कमाउने काम हो यो सेवा नै हो भन्ने जुन पहिला हुन्थ्यो यस्तो कुरा तर बिचमा यसलाई हामीले पैसाको खोलो बगाएर एकदमै विकृत फोहोर बनायौँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब राजनीतिलाई पनि सङ्ल्याउने सङ्कल्प गरेर अगाडि आएको छ र राजनीति सङ्लिएपछि यहाँका आर्थिक मुद्दाहरू आम्दानी बढाउने कुराहरू रोजगारी बढाउने कुराहरू सामाजिक शिक्षा स्वास्थ्यको गुणस्तर बढाउने कुराहरू बाटाघाटा पनि खालि एक वर्ष बन्ने अर्कोचोटि बगाएर लाने त्यस्तो खालको भ्रष्टाचार नै भ्रष्टाचार मिसिएर पूर्वाधारहरू पनि असाध्यै कमसल बन्न थालेका छन् यी सबै कुरामा अहिले म सबै लिस्ट लामो सूचीमतिर म गइनँ
र विकासका सबै आयामहरू हुन्छन् यहाँ धर्म रीतिरिवाज सांस्कृतिक पुँजी यो सबैमा पनि हामीले एउटा सर्वाङ्गीण विकासको जुन अवधारणा छ यो लोकतान्त्रिक सिस्टम भित्रै हामीले चाहिँ सर्वाङ्गीण विकासलाई अगाडि बढाउनु पर्यो त्यसको लागि विश्व बुझेका नेपाल पनि बुझेका अहिलेको युवाहरूको आकांक्षा र आशा र भरोसा पनि बन्न सक्ने नयाँ पुस्ता नयाँ ऊर्जा लिएर आएको पुस्तालाई तपाईँहरूले बोक्नु हुनेछ मलाई लाग्छ मेरो प्रयास त्यही रहनेछ यहाँका युवा साथीहरूको जुन आशा छ आकांक्षा छ त्यसको प्रतिनिधि पात्र भएर ती आवाजहरूलाई मुखरित गरिदिने संसदमा पनि म बोल्छु पर्यो भने डेलिगेसनहरू लगेर प्रधानमन्त्रीको टेबल पनि ठोक्छु अन्तर्राष्ट्रिय साझेदारी संस्थाहरूसँग पनि काम गरेर यहाँ चाहिँ यहाँको स्थानीय स्रोतले मात्रै पुग्दैन हाम्रा विकासका आकांक्षाहरू यति चुलिएका छन् यहाँको वडाको बजेटले नगरपालिकाको बजेटले मात्रै नहोला त्यसैले प्रदेशमा गएर पनि झगडा गर्ने केन्द्रमा गएर पनि साधन स्रोत लिएर आउने गैर सरकारी स्रोतहरूबाट पनि साधन स्रोत यहाँ लिएर आएर छिटोभन्दा छिटो हामीलाई धेरै अल्म लिने छुट छैन अहिले छोटो समयमा हामीले धेरै फड्को मार्नुपर्नेछ र त्यसको लागि म तपाईँहरूसँगै मिलेर यहाँका स्थानीय तहमा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूसँग र यहाँका स्थानीय अगुवाहरूसँग मिलेर के हो त मुख्य समस्या तुरुन्तै गर्न सकिने के हो बिउ रोपिदिनुपर्ने के हुन् र अर्को 5-10 वर्षमा यो ठाउँलाई बानिया गाउँलाई र यो भेकलाई तनहुँको यो भेकलाई कहाँ पुर्याउने हो भनेर त्यो एउटा भिजन लिएर त्यो सोच लिएर म अगाडि आउनेछु तर तनहुँले जिताउने सांसदले स्थानीय कामका साथसाथै देशलाई नै एउटा दिशाबोध गर्ने काममा पनि त्यो एउटा महाअभियानमा होभिनुपर्नेछ नेपाललाई अहिले दुईवटा रोग लागेको छ एउटा कुशासनको रोग यो भ्रष्टाचार नै भ्रष्टाचारले रोकिएको त्यसलाई सङ्ग्याउँदै जानु पर्यो त्यो ठिक ठाउँमा आएपछि अहिलेको जुन आर्थिक मन्दी छ रोजगारीका अवसरहरू असाध्यै खुम्चिएका छन् यत्रो सङ्ख्यामा तपाईँ हाम्रा छोराछोरी भाइ भतिजाहरू विदेशिएका छन् नेपालमा केही हुँदैन सब खतम छ अब मेरो भविष्य म अर्कै देशमा बनाउँछु भनेर जुन एकदम निराश र हताश भएर बाहिर गएका छन् उनीहरूमा एउटा आशाको सञ्चार हामीले गर्नुपर्नेछ ए अब त नेपालमा पनि केही हुन थाल्यो है भन्ने भावना सिर्जना गरियो भने धेरै मानिसहरू बाहिरको अनुभव विदेश पनि जानुपर्छ पैसा पनि कमाउनुपर्छ अनुभव पनि हासिल गर्नुपर्छ देश दुनियाँ देख्नुपर्छ तर नेपालमै अन्तिममा चाहिँ म आएर केही गर्छु भन्ने भावना सिर्जित गर्न सकियो भने यो पलायनको जुन हाम्रो चाहिँ एउटा सङ्कट छ त्यसलाई पनि हामीले क्रमशः कम गर्दै लान सक्छौँ र युवाहरू फेरि आएर नेपाल वृद्ध आश्रम मात्र होइन वृद्ध वृद्ध आमा बुवा मात्र बस्ने देश होइन युवाहरूले पनि आएर यो भूमिमा कर्म गरेर देशलाई माथि उभो लगाउने काममा चाहिँ सहभागी हुनको लागि पनि राजनीतिबाटै त्यो आशाको सञ्चार हुनुपर्छ र त्यस्तो खालको महाअभियानका मा होमिएका छौँ हामी र यो सबै युवा साथीहरू हामीहरू र यसरी आएर 30 गते हामी दमौलीमा एउटा आमसभा गर्दैछौँ रवि लामिछानेज्यू हाम्रो पार्टीका सभापति उहाँ पनि आउनुहुनेछ तपाईँहरू उर्लेर आइदिनु होला दमौलीमा त्यहाँ पनि हामी थप कुराहरू राख्दैछौँ तर अहिलेलाई मिसन हाम्रो भनेको वैशाख दस गते को उपनिर्वाचनमा घन्टी चिन्हमा मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार भएको म स्वर्णिम वाग्लेलाई जिताएर पठाइदिनु होला हामी सुरुमै यसरी घन्टी बजाइदिनु होला त्यो मत दिनु भनेको घन्टी बजाउने हो यी सब बदमास पात्रहरू यी भ्रष्ट पात्रहरू देशको कुनै चिन्ता नगर्ने कुपात्रहरूको कानको ज्याली पनि हल्लियोस् त्यसरी बजाइदिनुहोस् त मेरो नाति यस्तो गरे म अहिले कति 70 पुगेर 73 लाएँ बाबु हो म अहिले म दिँदैछु राम्रो हुन् हजुरहरूले जो ताप्नु भगवान्ले पुऱ्याइदिउन् मलाई पनि आठौँ पटक हो हामीले यो आठौँ पटक हामी 46 सालपछि 48 सालपछि हामी मतदान गर्दैछौँ सङ्घीय प्रतिनिधिहरूको लागि तर अहिलेसम्म हामीले मतदान गरे अनुसारको अपेक्षा नपाएको हुँदा हरिजीले भन्नुभयो जस्तै रामकृष्णजीले भन्नुभयो जस्तै हामी एकपटकलाई यो नयाँ परिवर्तनको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जो डाक्टर साहब यहाँ प्रस्तुत हुनुभएको छ उहाँको व्यक्तित्वको बारेमा धेरै साथीहरूले भनिसक्नुभयो तपाईँहरूले सुनि पनि रहनुभएको छ उहाँलाई हामीले यसपल्ट निराश बनाएर पठायौँ भने हामीले भविष्यमा पछिताउनु पर्नेछ हाम्रो सन्ततिहरूले पछिताउनु पर्ने दिन आउनेछ हामी त यो राजनीतिको आशय आशमा बुढो भइसक्यो अब लगभग बुढौलीमा लागिसक्यो अब हाम्रो जीवन खेरै गयो जस्तो लाग्छ मलाई तर अब हाम्रा छोराछोरी नाति नातिना सन्ततिको जीवन खेर फाल्नुहुन्न